जानु के भएको है अनि दिदी यता हेर्नु यता दिदी हेर्नु अनि दिदी सुन्नु न लुगा त्यस्तै छ कतै झट्ला झट आम्मम कपालहरू के भएको है यो किन टाइममा चाहिँ हामी यहाँ उदयपुर गाईघाटको हेलो गाइस हामी आज चाहिँ शनिबारको दिन 7 बजे फटिक सकेर घरतर्फ जाँदैछौँ। घर जाने क्रममा चाहिँ हामीले हाम्रो घर जाने बाटो छोडेर अलिकति तेर्सो परको बाटो घरतिर बनाएर जाँदैछौँ। यसमा चाहिँ हाम्रो अध्यक्षताको रूपमा चाहिँ हाम्रो हेमा बराल ज्यू हुनुहुन्छ। उहाँको चाहिँ सल्लाहमा हामी यो राधाकृष्ण मन्दिरमा भ्रमण गरेर हेर्दै हुनुहुन्छ। गाइज हेलो गाइजहरू यो तपाईँहरू हेर्दै हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय कामाख्या प्रहरीको टोली हो यो लास्टमा फटिके टोली हो यो। दसैँमा नगर तिहारमा जाने टोली हो यो लु जानु न घन्टी बजाइहाल्नु न। कराउँछ है सर पाले पिलो राधे राधे खोइ यताको टोली फेरि खोइ राधे राधे हाम्रो भाइ पनि लजाएर भुतुक्कै भएका छन्। यसमा त के यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ दुईजना जोडा चुडेलीहरू चाहिँ दिनको समयमा कपाल छोडी बाँधी अस्तव्यस्त अवस्थामा बाटोमा हिँडिराख्नु भएको छ। उहाँलाई देख्नुहुने सम्पूर्ण उहाँ हुनुहुन्छ 1 नम्बरको गफाडी झापाको अन्जु लुइटेल साहब। उहाँलाई समाचारमा पनि नाच्न मन लाग्छ। हेर्नुहोस् गाइस ताप्लेजुङ्गे बासिन्दार उदयपुरको हालको स्थानीय बासिन्दार उहाँ हुनुहुन्छ हेमा बरालज्यू। उता गर न हेलो ल नाच्दै आउनु न। होइन नाच्दै होइन सबैको बनाउनु अगाडि राखेर एउटा टिकटक उयो खोज न यो जुनमा हाल्दा पनि हुन्छ। त्यस्तो पाराले हुँदैन क्या हेमा साहबले बनाउँदैन क्या उयो गर न भनेको बोरा चाहिँ निकाल्नै पर्छ।